ऊर्जा मंत्री राजीनामा दे, ऊर्जा मंत्री राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुलमान घिसिङलाई पदबाट उन्मुक्त हटाउन खोज्ने सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ओली तेरो पाराले, ओली तेरो पाराले, ओली तेरो पाराले, ऊर्जा मंत्री राजीनामा दे, ऊर्जा मंत्री राजीनामा दे, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ऊर्जा मंत्री राजीनामा दे, ऊर्जा मंत्री राजीनामा दे, नालायक सरकार राजीनामा दे, ओली तेरो पाराले, ओली तेरो पाराले, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, मुलमान घिसिङलाई पदबाट हटाउन खोज्ने सरकार मुर्दाबाद, मुलमान घिसिङलाई हटाउन पाइँदैन, मुलमान घिसिङलाई प्राधिकरणको पदबाट हटाउन पाइँदैन, नालायक सरकार मुर्दाबाद,